दर्शकवृन्द, कोरोना भाइरसले विश्व महामारीको रूप लिइरहेको यो अवस्थामा सङ्खुवा सभाको भोटखोला गाउँपालिकामा हामीले यसअघि नै विशेष रिपोर्ट र ब्युरो कार्यालय प्रदेश नम्बर 1 बाट पनि हामीले दोस्रो चरणको फलोअप गरिसकेका छौँ। त्यहाँको कोरोना भाइरसका कारण र सरकारले जारी गरेको लकडाउनका कारण त्यहाँका स्थानीयहरूलाई जुन किसिमले भोकमरीको सङ्कट आइपर्ने स्थितिहरूको बारेमा हामीले सम्भावित र त्यस ठाउँका समस्याको बारेमा हामीले रिपोर्टिङ गरेका थियौँ। आज भने हामी सङ्खुवा सभाको सदरमुकाम खाँदबारीबाट भोटखोला गाउँपालिका अध्यक्ष तेम्बा भोटेसँगको त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी लिनको लागि आज हामीले रिपोर्टिङ गरिरहेका छौँ। सर्वप्रथम त अध्यक्षज्यू यहाँलाई हार्दिक स्वागत छ। स्वागत छ। मेरो नमस्कार। भोटखोला गाउँपालिकाको खाद्य सङ्कटको बारेमा हामीले केही दिन अगाडि रिपोर्टिङ गरेका थियौँ। त्यहाँको पछिल्लो अवस्था के छ यो बारेमा जानकारी गराइदिनुहोस् न। मैले यो सङ्खुवा जिल्ला भोटखोला गाउँपालिका 10वटा स्थानीयको अलिकति विगत धेरै माथि एउटा टाढाको अवस्थामा मसँग एउटा गाडी घोडा नपुग्ने अवस्थामा मैले यो स्थानीय तहको 10वटा भन्दा पनि मैले एउटा चाइनासँग जोडिएको उसमा नेपाल सरकारसँग सम्बोधन गरेर 2 टिप्सम्म हेलीमा पहिला सुरुवात मैले एउटा जो रासनहरू पुऱ्याएँ। त्यसपछि पछिल्लो स्तरमा 3-4वटा ट्र्याक्टर पुऱ्याएँ। पछिल्लो स्तरमा पनि 4-5वटा पुऱ्याएँ। अहिलेसम्मको उसमा वास्तवमा भन्नु भन्दाखेरि अब यो देशको यो महामारी विश्वभरिकै एउटा सङ्कटको अवस्थामा जुन भोटखोला गाउँपालिकाको नाका किमाथाङका वार्ड नम्बर 2 को थुदाम रिदाक छुमुसु लगायतको लाई चाहिँ अलिकति क्याटेगोरी गरेर मैले जुन एउटा वार्ड नम्बर 1 र 2 को जुन एउटा सिमानामा जोड्ने र त्यो अलिकति खचर पनि जान नसक्ने अवस्थाको लागि अगाडि एउटा विपद व्यवस्थापन कोषबाट गाउँपालिकाले ढुवानी गरेर चाहिँ प्रत्येक घरमा 2 बोरा चामल र किमाथाङ 1 लाख 3 बोरा चामल 3.5 बोरा चामल प्रत्येक घर अफिसहरूलाई र जुन एउटा खाने तेल नुनसम्म वितरण गरेको अवस्था छ। र हालको अवस्था चाहिँ के छ भने यो जुन एउटा हाम्रो भोटखोला गाउँपालिकाको लागि प्राय जस्तो वार्ड नम्बर 2 को आदि र 3, 4, 5 म प्राय जस्तो नगदी बाले अलैँची चिरेत यस्तो लाउने भएकोले जुन एउटा जुन चाहिँ कृषक नेपालमा एउटा जुन चाहिँ कृषि प्रधान देश भए तापनि जुन एउटा आयमूलक र कृषिको ठाउँमा एउटा अलैँची व्यवसाय प्रायः जस्तो गर्ने भएकोले र अलैँचीको भाउ पनि नभएको कतिले दाम पर्खेर बेच्न नसकेको यो सीमा इन्डियाको चाहिँ जुन एउटा बोर्डर सिल भएको अवस्थामा नसाउले पताउन सक्ने नकिन्ने अवस्थामा पैसा हुनु र धेरै सङ्कटमा अब बोर्डरभन्दा पनि अझै तल स्तरमा यो जुन एउटा अलैँची व्यवसाय गर्ने कृषकहरूलाई चाहिँ धेरै मारमा परेको छ। धेरै सङ्कटहरू छ। अब यो सङ्कटलाई मैले अरू स्थानीय तहको भन्दा म चाहिँ धेरै अब माथि चाहिँ ढुवानी गर्दा पनि मैले 1 बोरा चामललाई करिब 850सम्म ढुवानी दिनुपर्ने अवस्थामा छ। त्यस पनि यो बर्ख मासमा कति अस्ति नै एउटा जुन जो बरुनको एउटा खोलामा एउटा ट्र्याक्टर डुबान भई कति बोगायो त्यो विपद कोषबाट पनि हामीले जुन चाहिँ प्रहरी मुजुलको अनुसार मैले क्लेम गरेर आफै भोटखोला विपद व्यवस्थाबाट पनि तिर्नुपर्ने अवस्था भयो। र अहिले पनि यो बाटोको अवस्था पानी झरी पहिरोले गर्दा पनि त्यहाँ पुर्याउनलाई धेरै असम्भवहरू छ। अब यसको लागि मैले जुन एउटा 2000 बोरा र 1800 घर परिवारलाई फेरि एक वटा चाहिँ मैले गाउँपालिका स्तरबाट ढुवानी मात्रै गराइदिने। अलिकति लक्षित वर्गलाई चाहिँ 200 बोरा जति चाहिँ वडा अध्यक्ष को एउटा जुन एउटा कलेक्सन उहाँहरूले चाहिँ विपन्न वर्ग लक्षित वर्ग निम्न वर्ग कसैलाई चाहिँ उहाँले ल्याउनुहुन्छ त्यसलाई चाहिँ मेन क्याटेगोरी गरेर 200 बोरा जति मैले उहाँहरूलाई चाहिँ बाँडिदिने भन्ने एउटा छ। अनि खाने तेल कम्तीमा थोरै दाल वास्तवमा अब यो दाल भन्दा पनि अब गाउँघरमा अलिकति साग सिस्नु यताहरू पाउने भएकोले त्यसलाई चाहिँ हामीले निम्न गराएको छ। त्यसमा त्यति उ छैन। र अबको यो जुन एउटा अहिलेको वैशाख 3 गतेदेखि लिएर यो कोरोना भाइरसको जुन एउटा
लकडाउन बढ्दै जाँदाखेरि साँच्चैकै भोटखोलालाई चाइनाको सीमाबाट पहिला एउटा हामीले आशावादी गरेर विशेष गरी चाहिँ माथिबाट चाहिँ हामी हरेक लत्ता कपडादेखि लिएर रासनदेखि लिएर जुन र यतिखेर चाहिँ किसानको जुन एउटा चाहिँ काम गर्दै गर्दाको मोल सबै माथिबाट ल्याउने अवस्था गर्थ्यो र अहिले साँच्चै भनौँ भने हामीसँग कृषकको लागि मोल छैन, खाद्य छैन र कतिपय चाहिँ यो नभएको अवस्थामा अब हामीले अब कसरी स्टक राख्ने, कसरी बाँड्ने र स्थानीय तहको उसमा बजेट पनि त्यति छैन। मलाई काम गर्न एकदम समस्या छ। अहिलेसम्ममा परिमाणको हिसाबमा चाहिँ भोटखोलावासीको लागि चाहिँ कति राहत सामग्री चाहिँ वितरण गरिसक्नु? मैले अहिलेसम्म परिणाममा भोटखोला 1 को लागि पहिलो सुरुमा हेलीमा 150 बोरा, पछि 170 र वार्ड नम्बर 2 को चाहिँ थुदाम रिजाक चुमुसुको लागि 600 बोराको परिणाम गरेको 6, 7, 8, 920 कतिको चाहिँ उसमा चाहिँ मैले जुन चामल बारेको छु र त्यसमा दैव सञ्चक यसरी घटनास्थलमा जुन 120 बोरा चाहिँ बरुनमा बगाएको छ र हाल चाहिँ मैले अब 200 बोरा चाहिँ मैले खरिद गरेर म अब यो 6 र 7 गतेमा चाहिँ म ट्र्याक्टर ढुवानी गरेर माथि ल्याएर सबैलाई एक एक बाँड्ने, तर त्यसले कुनै हालतमा केही पनि हुँदैन। अब मैले के गर्ने भन्ने कुरामा म आफै अन्यलमा छु। अब जस्तो यो हामीले जुन किसिमले चाहिँ भोटखोलामा खाद्य सङ्कट छ, त्यहाँको चाहिँ यो समस्या छ है भनेर टिभीमा रिपोर्टिङहरू गऱ्यौँ र केही सञ्चार माध्यमहरूले त्यो समाचारहरूलाई प्रकाशन गर्यो, प्रसारण गर्यो। तर यता जिल्ला प्रशासन कार्यालय अथवा जिल्ला प्रहरी कार्यालयबाट चाहिँ त्यहाँ कुनै पनि किसिमको यसरी खाद्य सङ्कट भएको छैन भन्ने जानकारी आयो र त्यहाँको स्थानीय सरकारको हिसाबले तपाईँसँग जानकारी लिँदाखेरि चाहिँ खाद्य सङ्कट छ, यसको हामी व्यवस्थापनको लागि जुटिरहेछौँ भन्ने कुरा आएको थियो। यो बिचमा चाहिँ तपाईँहरू र यो जुन जिल्ला प्रशासन कार्यालय मार्फतका कार्यालयहरूसँगको चाहिँ तालमेल चाहिँ कहाँ नमिलेको हो? यो विचारमा चाहिँ मैले बारम्बार भोटखोला गाउँपालिकाको लागि सबैभन्दा कुरो चाहिँ खाद्यको जे एउटा सङ्कट पर्छ, यो कुरा कसैले पनि नसोच्दा हुने स्पष्ट रूपमा चाहिँ अब अहिलेसम्म जुन भोटखोला लागि अहिले किन्ने नठाउँ अब चाहिँ नभएको मैले जुन अगाडि पनि भने जुन अहिले जुन एउटा कृषकको एउटा कुरो पहिला जुन चाहिँ त्यो धान मकै कोदो फल्ने ठाउँमा अहिले चाहिँ एउटा नगदी पाले अलैँचीसम्म रोपेको अवस्थाले जुन चाहिँ साँच्चै भने आफ्नो कोठेबारीमा पनि अलैँची बारी समिति भएर त्यसको लागि चाहिँ एउटा कृषि ठाउँ प्रधान देश भए तापनि यो भोटको लागि चाहिँ खेतीबाली नलागेको अवस्था छ। कतिपयमा चाहिँ 60% चाहिँ हामी बालीबाट चाहिँ उन्मुख छ र त्यो एकदम समस्या हुँदा पनि मलाई त अस्ति एउटा के भन्यो भने मेरो ठाउँमा खाद्य सङ्कटको समस्या छैन। अब यो कुरो यहाँ कहाँबाट आयो भने न पत्रकारहरूले चाहिँ धेरैले सोधे, उहाँहरूले पनि फेरि अर्को ठिक उल्टो लेखिदिनु भएको हो कि उहाँहरूले चाहिँ यो जिल्ला प्रशासनदेखि यो जुन एउटा जीविका अथवा चाहिँ सम्बन्धित निकायबाट अथवा कसैले पनि भोटको लागि चाहे चाहिँ अब त्यहाँनिर चासोकै नराखिकन त्यहाँ खाद्य सङ्कट छैन भनेर यो बिचबाट अब चाहिँ कसले बोलिदिएको कुरो चाहिँ मलाई पनि स्पष्ट भएन। तर म एकदम यसको लागि धेरै दुःखदायी छ, यो दुःखद छ र मसँग पनि धेरै अप्ठ्यारो भयो। मलाई कति जनताले पनि प्रश्न गर्यो, तपाईँ अध्यक्ष जस्तोले भोटखोलाको लागि खाद्य सङ्कटमा चाहिँ यस्तो खालको चाहिँ अब हामीसँग जस्तो समस्या छैन भन्ने कुरोहरू कहाँबाट आयो, तपाईँले कुन हिसाबले बोल्यो भने मसँग धेरै प्रश्नहरू पनि भयो। भोटखोला गाउँपालिका छिमेकी राष्ट्र चीनसँग सिमाना जोडिएको उत्तरी नाका हो किमाथाङ्गा। अब यो जुन लकडाउन जारी भइसकिसके पछाडि चाहिँ त्यहाँ योभन्दा अगाडि जुन किसिमले चाहिँ सहज वातावरण थियो चाइना र भोटखोलाको, अहिले चाहिँ लकडाउन पछाडिको त्यो समस्या अगाडि बढेर गएको छ अथवा जिउको त्यौँ रहिरहेको कस्तो स्थिति छ? अब यो भोटखोलाको किमाथाङ्का र चाइनाको सिमानामा लकडाउन भएको माघ 5 गतिको कुरो हो। त्यस पछाडि हामीले अलिकति समन्वय गरेर जुन एउटा तेल, नुन र चामलसम्मको कुरा चाहिँ जुन एउटा कामुखोलाको मेन मूल गेटमा जुन चाहिँ एउटा गेट छ त्यसमा हप्तामा एकपल्टसम्म चाहिँ अलिकति टाढाको दूरी कायम गरेर उहाँहरूले त्यो सावरले र त्यहाँको सुरक्षाकर्मीको इन्चार्ज जुन एउटा जुन चाहिँ सशस्त्रको इन्चार्ज लगायत
र त्यहाँको हामी जनप्रतिनिधि लगायतका जनसमुदाय सबै गएर एक घर बराबर एक बोरा चामलसम्म लिने उता हामीले रिक्वेस्ट गरेको छ। 2-3 पल्ट उहाँहरूले त्यो पनि भएको छ। र पछि के खालको भयो भने नेपाल सरकारबाट पनि भारतसँग संलग्न आइसके पश्चात चाहिँ हामी नेपालबाट पनि अलिकति टाढा रहनुपर्छ, त्यसलाई अब बोडसिले गर्नुपर्छ भनेर चाहिँ परराष्ट्र मन्त्रालयबाट यो कुरा आएपछि हामीसँग उहाँहरूको आते जाते भेटघाट ठप्प छ र त्यहाँबाट हामीले आउने जाने क्रमको र जुन चाहिँ त्यहाँसँग समन्वय छैन। र पछि एउटा स्वास्थ्यको बारेमा चाहिँ हामीले एउटा गाउँपालिकाले जुन एउटा पिपिई, थर्मगन, मास्क, ग्लोभ्सको कुरोहरू गर्दाखेरि हामी गाउँपालिकाले बजेट छुटाइरहँदाखेरि हामीले स्वास्थ्यसँग अथवा नेपालमा विभिन्न निकायहरूमा चाहिँ स्वास्थ्यसम्म सोच्दाखेरि एउटा थर्मगन पनि किन्न नसक्ने अथवा नपाउने, किन्न नसक्ने होइन, अब किन्न चाहिँ नपाउँदा रहेछ भन्ने कुरोलाई अलिकति हामीले समन्वय गरेर माथि एउटा माग गरे। त्यसमा उहाँहरूले हामीलाई 2टा थर्मगन दिनुभयो, एउटा पिपिई 2टा दिनुभयो, 600वटा मास्क दिनुभयो, 200वटा ग्लोभ्स दिनुभयो। त्यसपछि चाहिँ अलिकति हामीले के भन्छ अब त्यो कीटनाशक औषधि 1 लिटर जतिको एउटा त्यो जेटा दिनुभयो। पछि पनि फेरि हामीसँग नपाएपछि थप एउटा थर्मगन चाहिँ हाम्रो भोटखोलाको लागि 6वटा हेल्थ डेस्क बनाएको हुनाले त्यहाँ पनि पछि 10वटा जति थर्मगन चाहिँ हाम्रो स्वास्थ्यहरूलाई चाहिँ उपलब्ध गराइदिए अथवा किन्न पाए भन्ने कुरोहरू गरे। किन्न पाउँदैन, हामी पहल गर्छु, यो भित्र गर्न सक्छ होला भन्ने कुरो चाहिँ आएको छ। र असहज धेरै भएको छ। प्रायः भोटखोलामा चाहिँ मित्रास चाइनाबाट चाहिँ हरेक कुरोहरू किनबेच गरेर ल्याउने भएकोले हामी अब यतिखेरको चाहिँ न एउटा चाहिँ किनेर खानु पाउनु, न एउटा चाहिँ केही सुविधा पाउनु, अब त ठप्पै गऱ्यो पनि न माथि र उँधोको बिचमा सबैभन्दा चाहिँ समस्या यो सङ्घसभा जिल्लाभरिको चाहिँ अब स्थानीय तहमा चाहिँ भोटखोला गाउँपालिकालाई नै परेको छ। यो सरकारले ध्यान आकर्षण गरोस्, सम्बन्धित निकायहरूले ध्यान आकर्षण गरोस्। र हामीलाई अब म अन्तमा के पनि भन्न चाहन्छु भने बाँचिरहेको मान्छे र अब स्वास्थ्यले परीक्षण गरेको मान्छेहरूलाई चाहिँ खासै त्यस्तो खालको नदेख्ने मान्छेले म आफ्नै ठाउँमा चाहिँ लान पाए हुन्थ्यो र म त्यसको लागि म आफै जिम्मा हुनेछु। र योलाई चाहिँ म सम्बन्धित ठाउँमा म उपचार गर्ने, क्वारेन्टाइनमा राख्ने, होम क्वारेन्टाइनमा गर्ने म आफै जवाब दिने हुनेछु। र मेरो सबैभन्दा यतिखेरको म सङ्कट र मेरो आफ्नो भोटखोला गाउँपालिकाको तमाम जनतालाई चाहिँ मेरो आफ्नै पकेटमा ल्याउन सके भने चाहिँ म सुरक्षित हुन्छु र मैले जनताले चाहेको र मैले गर्नुपर्ने सेवा चाहिँ एकदम चुस्त दुरुस्त हुनेछ भन्ने मेरो आशा छ। यहाँलाई धन्यवाद। धन्यवाद सर।